नमस्कार, म कार्यक्रम प्रस्तुता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। राणा प्रधानमन्त्री चन्द्र शमशेरकै पालामा उन्मूलन घोषणा गरिएको दास दासी प्रथा पूर्वी तथा मध्य तराईमा हरुवा चरुवा अर्थात् बधुवा श्रम प्रथा अझै कायम छ। बधुवा श्रम प्रथा अर्थात् दास प्रथाको अवशेषका रूपमा यो प्रथा कायम रहँदा मध्य प्रदेशमा मात्रै 8,000 भन्दा बढी हरुवा चरुवाको रूपमा रहेको नागरिकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभव गर्न पाएका छैनन्। विक्रम सम्वत 1981 मनसिर 14 गते चन्द्र शमशेरले दास प्रथा उन्मूलन घोषणा गरेका थिए। विभिन्न कालखण्डमा निर्माण गरिएका संविधान, ऐन कानुन र नियमावलीमा समेत यस्ता कुप्रथालाई बन्देज लगाइएको छ, तर व्यवहारमा अझै ती कानुन लागू भएका छैनन्। 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा, 2065 साल भदौ 20 गते हलिया मुक्तिको घोषणा, 2070 साल जेठ 24 गते कमलरी मुक्तिको घोषणा र 2079 साल साउन 2 गते सरकारले हरुवा चरुवा मुक्तिको घोषणा गरेको थियो। तर उनीहरूको पुनर्स्थापनातर्फको प्रगति शून्य छ। यसरी उनीहरूलाई केही पनि नगर्ने भए मुक्तिको घोषणा किन गरिएको थियो भन्ने गम्भीर प्रश्न उठेको छ। यसले राज्यको एक किसिमको गरिबप्रतिको व्यवस्था पनि प्रश्न नै देखिन्छ। ठुलो घोषणा गर्ने तर सिङ्को नभाँच्ने यस प्रवृत्तिले अझै हरुवा चरुवालाई राज्यले पनि अपमानित गरेको देखिन्छ। पृष्ठभूमि। हरुवा चरुवा प्रथा एक प्रकारको बाध्यकारी श्रम हो, जहाँ जमिनविहीन गरिबहरू, विशेष गरी दलित र आदिवासी समुदायहरू, जग्गा धनी वा शक्तिशाली व्यक्तिहरूका लागि काम गर्न बाध्य गरिदिन्छन्। हरुवा भन्नाले हलो जोत्ने किसानलाई जनाउँछ भने चरुवा भन्नाले वस्तु चराउने गोठालोलाई जनाउँछ। यी व्यक्तिहरू प्राय ऋणको भारमा फसेका हुन्छन्, जसले गर्दा उनीहरू जीवनभरि त्यस ऋण तिर्न नसक्ने अवस्थामा काम गर्न बाध्य हुन्छन्। नेपालको श्रम ऐन 2074 र अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम सम्बन्धी महासन्धि नम्बर 29 जस्ता अन्तर्राष्ट्रिय महासन्धिहरूले बाध्यकारी श्रमलाई निषेध गरे तापनि यो प्रथा अझै कायम रहेको छ। 2058 सालमा ल्याइएको कमैया श्रम निषेध ऐन बाध्यकारी श्रमको उन्मूलनतर्फको एक महत्त्वपूर्ण कदम थियो, जसले 32,509 जना कमैयालाई मुक्त गरायो। तर हरुवा चरुवा प्रणालीको उन्मूलनका लागि गरिएका यस्ता पहलहरूले अझै पनि ठोस परिणाम देखाउन भने सकेका छैनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बधुवा श्रम प्रथाका रूपमा विद्यमान रहेको हरुवा चरुवा प्रथा मुक्तिको घोषणा गर्नुभन्दा 6 वर्ष अघि नै मन रूप मण्डल बधुवाबाट मुक्त भइसकेका थिए। 7 वर्षदेखि मालिकको घरमा हरुवा बस्दै आएका पूर्वी धनुषाको शहीदनगर नगरपालिका 2 ननुपट्टी गाउँका 61 वर्षका मनरूपको मुक्तिको रहर थिएन, बाध्यता थियो। खासमा मालिकको घरमा काम गर्दा गर्दै घाइते भएपछि उनी हरुवा बन्न पनि अयोग्य भएका थिए। घटना 2073 हो। मालिकको घर मर्मत सम्भार भइरहेको थियो, अरू मजदुरसँगै मनरूप पनि घर मर्मतकै काममा खटिएका थिए। मनरूपलाई ठ्याक्कै दिन याद छैन, तर त्यस दिन घरको छानामा काम गरिरहेका सहकर्मी मजदुर तल झर्ने क्रममा 81 भर्याङ खुस्कियो। त्यसपछि ती मजदुर मुनि रहेका मनरूपमाथि बेसरी बजारिए। मनरूपको देब्रे खुट्टाको जाङ मुनिको भाग कक्र्याक कुक्रुपका भयो। लगत्तै उनलाई उपचारका लागि जनकपुर स्थित ओम दीर्घायु अस्पतालमा लगियो। करिब 5 लाख खर्च लाग्ने भयो। मनरूपकी श्रीमती शिवदेवी मण्डल श्रीमानको उपचारका लागि मालिकको घरमा याचना गर्न पुगिन्, तर मालिकले 1 रुपैयाँ पनि सहयोग गर्न मानेनन्। न अस्पतालमा एकपटक हेर्न नै गए।
जसको घरमा काम गर्दा गर्दै खुट्टा गयो उसैले व्यवस्था गर्यो। मालिकको व्यवहारले मनरूपको मन नै कुडियो। काम गर्न नसक्ने भयो भनेर होला मालिकले उपचार गराउन त परको कुरा अस्पतालमा हेर्नसम्म आएनन् मनरूपले सुनाए। त्यसपछि आमाले आफ्नो हिस्सामा गरिदिएको 10 कट्ठा जग्गा बेचेर श्रीमानको उपचार गराएको मनरूपकी श्रीमती शिवदेवीले बताइन्। 4 छोरीसहित सानो झुपडीमा दुःख सुख बसिरहेको मण्डल दम्पती त्यो दुर्घटनापछि शिवदेवीकै भारथेगमा चलिरहेको छ। अस्पतालबाट घर फर्किएपछि श्रीमानले घरको सामान्य बाहेक अरू काम गर्न नसक्दा शिवदेवी मालिकको खेतमा हरुवा चरुवा बस्न मजबुर छिन्। भएको जग्गा पनि उपचार खर्चमा सकियो, खेतीपातीका लागि अर्को विकल्प भएन। घरमा उनले श्रीमानका लागि झुपडीसँगै एउटा सानो घुम्ती पसल खोलिदिएकी छिन्, जहाँ 2-4 थान बिस्कुट चाउचाउ लगायतका खाद्य सामग्री छन्। यसबाट त्यही 1-2 सय व्यापार हुन्छ। त्यही घुम्ती पसल अहिले उनको जीवनमा दिन कटाउने मोड बनेको छ। भाँचिएको भाग देखाउँदै भन्छन्, पैसा नभएर अहिलेसम्म खुट्टाको स्टिल निकाल्न सकेको छैन। मनरूप मण्डल एक इमान्दार बासिन्दा, आफ्नो श्रीमतीसँग शान्त रूपमा बसेका छन्। यी दम्पतिको अनुहारले वर्षौंको कठिनाईले थकित, गरिबी, अन्याय र निरन्तर सङ्घर्षको कथा बोलिरहेको छ। 7 वर्षसम्म मनरूपले गाउँका मुखियाको माछा फार्ममा अविचलित रूपमा काम गरेर व्यतीत गरे। मुखिया त्यस गाउँका शक्ति र प्रभाव भएका व्यक्तिमध्येका एक थिए। मनरूपका दिनहरू कठोर परिश्रमले भरिएका हुन्थे, तर परिवारको पालन पोषण गर्ने आशाले उनलाई मुखियाले काम गर्न अगाडि बढायो। तर एक दुर्भाग्यपूर्ण दिनले आशालाई भत्काइदियो। मनरूप फर्ममा काम गर्दा गम्भीर घाइते भए। उनको खुट्टा भाँचियो। यो एक गम्भीर चोट थियो जसले उनको जीवनको दिशा सदाका लागि परिवर्तन गरिदियो। न्यायको संसार हुन्थ्यो भने मुखिया आफै सहयोगका लागि अगाडि आउने थिए। वर्षौंसम्म आफ्नो फर्ममा श्रम गरेका व्यक्तिलाई सहयोग गर्नका लागि, तर त्यसो भएन। मुखियाले मनरूपको पीडालाई पूर्ण रूपमा व्यवस्था गरे। कुनै मद्दत प्रदान भएन, कुनै सहानुभूति देखाइएन। मनरूपलाई आफैले आफ्नो उपचारको व्यवस्था गर्नका लागि विवश बनाइयो। उनको पीडा कसैले पनि देखेन। अरू कुनै विकल्प नभएपछि मनरूपले एक दर्दनाक निर्णय लिनु पर्यो। उनीसँग रहेको सानो जमिन उनको परिवारलाई सम्पूर्ण रूपमा सुरक्षित स्थितिमा धकेल्ने एकमात्र सम्पत्ति बेच्नु पर्यो। बिक्रीबाट प्राप्त रकम उनको उपचार खर्चलाई मात्र धान्न पर्याप्त थियो, तर यस अवस्थामा के गर्न सकिन्थ्यो? उनको जमिन गयो र त्यससँगै परिवारको अन्तिम सुरक्षाको आशा पनि। पहिले नै गरिबीमा बाँचेको मण्डल परिवार अब अझै कमजोर अवस्थामा पुगेको छ। दैनिक जीवन बाँच्नका लागि सङ्घर्ष गर्नु पर्यो। सबैभन्दा आधारभूत आवश्यकता पूरा गर्न पनि गाह्रो भयो। गरिबीको बोझले उनीहरूलाई झन गहिरो गरी थिच्न थाल्यो। अझै अर्को चोट आउन बाँकी थियो। नेपाली समाजमा दाइजो एक गहिरो जरा गाडेर बसेको विकृति हो, जसले विवाहको दिशा र छोरीहरूको भविष्य निर्धारण गर्छ। मण्डल परिवारका लागि विवाह भनेको अर्को युद्ध थियो। ठूलो कठिनाईले उनीहरूले 4 छोरीहरूमध्ये 2को विवाह सम्पन्न गराए। जे जति भए पनि दाइजोको माग पूरा गर्न सङ्घर्ष गरे। तर बाँकी 2 छोरीहरूको विवाहको कुरा अगाडि आउँदै गर्दा उनीहरूलाई एक विशाल पहाड झैँ लाग्यो, जुन चढ्न असम्भव जस्तै देखिन्छ। मनरूप र उनकी श्रीमतीले यी दाइजोका मागहरू कसरी पूरा गर्ने भन्ने चिन्तामा बाँचिरहेका छन्। उनीहरूका छोरीहरूको भविष्यको सोचले उनीहरूलाई सताउँछ। यो जान्दा जान्दै कि उनीहरूको समाजमा छोरीको विवाहलाई प्राय उसको भलो हुने एकमात्र बाटो मानिन्छ, तर त्यस्तो प्रक्रियाले परिवारलाई अझै ठूलो निराशामा धकेल्न सक्छ। मनरूप मण्डलको कथा मात्र एक व्यक्तिको कथा होइन, यो देशका धेरै मानिसहरूले सामना गरिरहेको कठोर वास्तविकताको प्रतिबिम्ब हो। यो बाध्यकारी श्रमको कथा हो, जहाँ समाजमा रहेको आर्थिक सामाजिक रूपमा पिछडिएका वर्गहरूलाई शक्तिशालीहरूले शोषण गर्छन्। यो दाइजोका नकारात्मक प्रभावहरूको कथा हो,
जहाँ सांस्कृतिक अभ्यासहरूले गरिबी र दुःखका चक्रलाई निरन्तरता दिन्छन् र यो एक परिवारको निरन्तर सङ्घर्षको कथा हो जहाँ प्रत्येक दिन जीवित रहन लडाईँ लडिरहनुपर्छ। यस्तो संसारमा सबै कुरा उनीहरू गरिब विरुद्ध घटिरहेका छन् जस्तो लाग्छ। जब हामी मनरूपको कथा सुन्छौँ अनगिन्ती अन्य व्यक्तिहरूको सम्झना आइदिन्छ। आवाजले यी कथाहरूलाई उजागर गरेको छ। आवाजविहीनहरूको आवाज बन्न र हाम्रो समुदायका विद्यमान सामाजिक अन्यायहरूको उजागर गर्न हम बुलाल मुखियाले काम गर्दै रहेन रमेश अथि कन्या मुखियामे 5 वर्ष काम कैले म गाउँकै मालिक कहाँ 5 वर्षसम्म काम गरे। अचानक म घाइते भए, मेरो खुट्टा भाँचियो, उपचारको लागि जनकपुर लगियो, तर मालिक आएन, भेट गर्न समेत पनि अस्पतालमा आएन। जबकि म मालिक कहाँ 5 वर्षसम्म काम गरे, भएको 10 कट्ठा खेत बेचेर उपचार गराए, तर मालिकले सहयोग गरेन। अहिले म खेतबारीको कुनै काम गर्न सक्दिन। मेरो 4 छोरीहरू छन्, 2 छोरीको बिहे गरिदिइसके, 2 छोरीको बिहे गर्न बाँकी छ। मेरो आर्थिक अवस्था एकदमै नाजुक छ, छोरीको बिहेमा दाइजो दिन पैसा पुगेको छैन, मेरो छोरा छैन। छोरा भएको भए बाहिरबाट पैसा कमाएर ल्याउँथे अनि परिवार चलाउन सजिलो हुन्थ्यो। हाम्रा 4 बच्चिया छ, तैन 2 बच्चियाके शादी भयो गेले। मेरो 4 छोरीहरू छन्, जसमध्ये 2 छोरीको बिहे गरिदिइसकेको छु, 2 छोरीको बिहे गर्न बाँकी छ। अहिले मेरो परिवारको अवस्था एकदमै नाजुक छ। मेरो श्रीमान गाउँकै साहु मुखिया कहाँ 5-6 वर्षसम्म काम गरे। साहुकै घरको छानामा काम गरिरहेको बेला श्रीमान तल झर्दा श्रीमानको खुट्टा कर्याकुरुक्क भयो। त्यसपछि मालिकले कुनै सहयोग गरेन, हेर्न समेत आएन। अहिले हामी एकदमै नाजुक अवस्थामा बाँचिरहेका छौँ। छिमेकीहरूलाई माया लागेर फोन गरेर एम्बुलेन्स बोलाए, श्रीमानलाई अस्पतालसम्म पुर्याए। त्यो बेला भारी पानी परिरहेको थियो। श्रीमानलाई अस्पतालमा भर्ना गरेको 18 दिन बितिसकेको थियो। मालिकलाई पटक पटक फोन गर्दा पनि मालिक अस्पतालमा भेट गर्न समेत आएन। फोन गर्दा मालिक भन्थे म आज सबैला छु, कहिले धनुषा छु भन्थे त कहिले जदु कहाँ छु। उल्टै म फोन गर्थे तर मालिक एक दिन पनि भेट गर्न आएन। श्रीमानको उपचार गराएर जनकपुरबाट घर आए। श्रीमानको उपचारमा लागेको उपचार खर्च सहयोग गरिदिन मालिकको घर समेत पुगे, तर मालिक सहयोग गर्न मानेनन्, उपचार खर्च आफै बिहोर्नु भन्नुभयो। कानुनी व्यवस्था। नेपालको संविधान 2072 र मुलुकी अपराध संहिता 2074 स्पष्ट रूपमा बाध्यकारी श्रमको निषेध गरिएको छ। संविधानको धारा 29 उल्लेख गरिएको छ कि कुनै पनि व्यक्तिलाई दास, बाध्यकारी श्रमिक वा निजको इच्छा विपरीत काममा लगाउन पाइने छैन। साथै धारा 33 र 34 प्रत्येक नागरिकलाई रोजगारको अधिकार र उचित श्रम अभ्यासको अधिकार प्रदान गर्दछ। मुलुकी अपराध संहिताले यी अधिकारहरूलाई अझ सुदृढ बनाउँछ, जसमा कसैलाई पनि आफ्नो इच्छा विपरीत काममा लगाउन वा कसैलाई बन्धक राख्न गैर कानुनी ठहर्याएको छ। वर्तमान अवस्था। विश्वव्यापी रूपमा 2,76,00,000 मानिसहरू बाध्यकारी श्रमको अवस्थामा छन्, जसमा 1,58,00,000 पुरुष र 1,18,00,000 महिला छन्। नेपालमा कमैया प्रथा कानुनी रूपमा निषेध गरिए तापनि हालैका सर्वेक्षणहरूले हरुवा चरुवा प्रथा अझै प्रचलित रहेको देखाउँछ। 2076 गरिएको सर्वेक्षण अनुसार पश्चिमी तराईका 5 जिल्लामा अझै 3,274 कमलरी रहेका छन्, यद्यपि सरकारले तिनीहरूलाई मुक्त घोषित गरेको छ। मध्य प्रदेशमा मात्रै 8,000 भन्दा बढी हरुवा चरुवा भएको राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चको दावी छ। सरकारी पहल। नेपाल सरकारले बाध्यकारी श्रमको विरुद्धमा धेरै घोषणाहरू गरेको छ र कमैयाहरूको मुक्तिका लागि कदमहरू चालेको छ।
तर हरुवा चरुवा प्रणाली अझै पनि कायम रहेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले 2079 साउन 2 गते हरुवा चरुवा मुक्तिको घोषणा गरे तापनि यो प्रथाको उपस्थिति देशका विभिन्न भागहरूमा अझै देख्न सकिन्छ। निष्कर्ष: आवाज कार्यक्रमले हरुवा चरुवा प्रणालीबारे चेतना फैलाउने लक्ष्य राखेको छ र यो प्रथाको पूर्ण उन्मूलनका लागि बलियो कानुनी कार्यान्वयन र सामाजिक सुधारको आवश्यकता रहेको कुरा उजागर गर्दछ। यी कथाहरूलाई प्रकाशमा ल्याएर कार्यक्रमले नेपालमा सबै प्रकारका बाध्यकारी श्रमको उन्मूलनका लागि वकालत गर्नेछ, जसले सबैभन्दा कमजोर व्यक्तिहरूको रक्षा गरोस् र उनीहरूको अधिकार सुनिश्चित गरोस्। दर्शकहरूलाई हरुवा चरुवा प्रथाको उन्मूलनका प्रयासहरूलाई समर्थन गर्न र बाध्यकारी श्रममा फँसेका मानिसहरूसँग एकजुट हुन आह्वान गरिन्छ। यस कार्यक्रम मार्फत सामुदायिक सहभागिता, कानुनी सुधार र निरन्तर अनुगमनको महत्त्वलाई जोड दिइन्छ, ताकि सरकारले गरेका वाचाहरू पूरा गर्न सकियोस्। दर्शकवृन्द, हामीले मनरूप मण्डलको कथा हेर्यौँ। यो कथाले सिङ्गो नेपाली समाजलाई ऐना देखाइदिएको छ। ऐनामा काल्पनिक समाजको सुन्दरता होइन, अपराध बुझिएको र न्याय काँपेको हाम्रो समाजको यथार्थता देखाइएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बधुवा श्रम प्रथाका रूपमा विद्यमान रहेको हरुवा चरुवा प्रथा मुक्तिको घोषणा गर्नुभन्दा 6 वर्ष अघि नै मनरूप मण्डल बधुवाबाट मुक्त भइसकेका थिए। मुक्त हुनु उनको रहर थिएन, बाध्यता थियो। उनी हरुवा बन्न अयोग भएका थिए। मनरूप मण्डल एक प्रतिनिधि पात्र हुन्। मनरूप जस्ता कयौँ मनरूप अझै पनि मालिकबाट शोषित छन्। नेपाली समाजमा जसरी बधुवा श्रम प्रथा अर्थात् हरुवा चरुवा प्रथा कानुनको पानामा अन्त्य घोषणा भएको देखिन्छ, ठिक त्यसरी नै दाइजो प्रथा पनि कानुनको पानामा अन्त्य घोषणा भएको देखिन्छ, तर व्यवहारमा अझै अन्त्य हुन सकेको छैन। नेपाली समाजमा सबैभन्दा खराब विकृति मध्येको दाइजो प्रथा पनि एक हो, जुन नेपाली छोरी चेलीको जीवन दुष्कर बनाएको छ। एक दशक अगाडि साइकल, घडी र रेडियोसम्म लिएर विवाह गरेको पुस्ताले अहिले आफ्नो शिक्षित छोरीको विवाहका लागि जिन्सी, गरगहनासँगै लाखौँ रुपैयाँ दाइजोको रूपमा दिनुपर्ने बाध्यतामा छन्। परम्परा धान्न र समाजमा इज्जत बचाउनकै लागि भए पनि घर घडेरी बेचेर वा ऋण लिएर विवाह गर्ने चलन बढ्दा आर्थिक विपन्न परिवार त झनै मारमा छन्। कयौँ परिवार त दाइजोको ऋण तिर्न नसकेर आत्महत्या समेत गरेका छन्। दाइजोका कारण घरेलु हिंसाका घटना त भएका छन् नै, कतिपय महिलाले भने यसैका कारण अकालमै ज्यान गुमाउनु परेको छ। बधुवा श्रम अर्थात् हरुवा चरुवाको उत्थान, नेपाली समाजमा विद्यमान रहेको दाइजो प्रथाको समाधानको उपाय के हुन् लगायतको विषयमा हामीले प्रतिनिधि सभाका सदस्य माननीय रामकृष्ण यादव र बलान बिहुल गाउँपालिकाका प्रमुख खेमचन्द्र यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मान्यजू नमस्ते। नमस्ते। यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मान्यजू, हाम्रो नेपाल सरकारले 2079 साल साउन 2 गते हरुवा चरुवा मुक्तिको घोषणा गरेको थियो। झन्डै यो घोषणा गरेको 2 वर्ष भइसक्यो। यो 2 वर्ष बितिसक्दा पनि हाम्रो मध्य प्रदेशमा मात्रै, यो मध्य प्रदेशको डेटा हो, मध्य प्रदेशमा मात्रै 8,000 भन्दा बढी अहिले पनि हरुवा चरुवा भएको राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चको दाबी छ। अहिले पनि मालिकले, साहुले, महाजन, मुखियाले श्रमको नाममा विभिन्न किसिमका शोषण गरेको देखिन्छ, होइन? चाहे त्यो कामको बखत होस्, होइन, चाहे त्यो बिरामी पर्दा उपचारमा सहयोग नगरिदिने, होइन, यस्तै अन्य किसिमका शोषण गर्ने गरेका छन् अहिले पनि मालिकहरू, महाजनहरू, साहुहरू, मुखियाहरू। के भन्नुहुन्छ हजुरको यसप्रति हरुवा चरुवा प्रथाप्रति धारणा के छ हजुरको? होइन, हरुवा चरुवा
जुन प्रथा छ त्यो निश्चित रूपमा समाजको एउटा विकृतिको रूपमा कुप्रथाको रूपमा तपाईँको यो कायम थियो र यो प्रथालाई अन्त गर्नु पनि पर्दछ र यो प्रथा अन्त हुनु पनि पर्दछ किनभनेदेखि यो प्रथा एकजना मध्य प्रदेशमा मात्रै थियौँ त यहाँले मध्य प्रदेशको कुरा सोधिरहनु भएको छ मध्य प्रदेशको आँकडा तपाईँको अब भनिरहनु भएको छ तर यो तपाईँको अहिलेको जुन सङ्घीय लोकतान्त्रिक नेपालमा पनि छ यो गणतन्त्र नेपाल के त्यो सङ्घीय लोकतान्त्रिक गणतात्मक नेपाल अब घोषणा भएपछि सात प्रदेशले संहिता मुलुक गएको छ सातवटा सरकारीले भएको छ त्यो सातवटा सरकारीको दृष्टिकोणले भन्नुभयो प्रदेशको दृष्टिकोणले यो पश्चिमी प्रदेशहरू पश्चिमी सरकारमा के छ भनेदेखि नेपालको पश्चिमतिर सुदूरपश्चिम अहिले जसरी यहाँको तपाईँको प्रदेश सरकार छ उतातिर पनि यो समस्याहरू थियो र यो समस्या उतातिर त बढी थियो तर नेपालको सबै ठाउँमा अलिअलि तपाईँको यो समस्याहरू थियो र यो समस्याहरू यस्ता र अहिले पनि छ थियो पनि अहिले पनि छ अहिले न्यूनीकरण भएको छ कम भएको छ पहिलेभन्दा अलिकता कम भएको छ र कम हुनुको मुख्य कारण तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र जति पनि राजनीतिक परिवर्तन भएको छ त्यो परिवर्तनहरू समाजको उत्थानको लागि आम जनताको अधिकार प्राप्तिको लागि व्यक्तिगत स्वतन्त्रताको लागि आर्थिक समृद्धिको लागि शिक्षा क्षेत्रमा होस् स्वास्थ्य क्षेत्रमा होस् हरेक क्षेत्रमा होस् प्रगतिको लागि नै तपाईँको राजनीतिक परिवर्तनहरू भएको छ र वर्तमान जुन अहिले संविधान सङ्घीय लोकतान्त्रिक संविधान छ र त्यो संविधानमा तीन किसिमको सरकारको व्यवस्था गरेको छ र यो सरकार वास्तवमा तपाईँको एक किसिमले अहिले अस्थिरता जस्तै तपाईँको विगतमा देखिएको छ र यो समस्या वास्तवमा भन्नुहुन्छ भने त्यस कारणले गर्दा यो समस्या एउटा वास्तवमा समाजको विकृतिको रूपमा तपाईँको छ र योलाई तिनै तहको सरकारले यो समस्याको मामलामा एकजुट भएर यसलाई तपाईँको समाजबाट यसलाई हटाउनु पर्दछ यसलाई समाप्त गर्नुपर्दछ भन्ने तपाईँको अठोटको साथ नीति लिएर तपाईँको कार्यक्रम अगाडि बढाऊ भने मलाई छ यो निर्मूलन छ 2079 पनि तपाईँको जुन सरकारले त गर्यो तर व्यवहारमा तपाईँको पूर्ण रूपले लागू अहिले भएको छैन र तुन यहाँले जुन डाटा देखाइरहनु भएको छ त्यो तपाईँको बाल श्रम होइन अब त्यो बाल श्रम पनि हुन सक्दछ जस्तो होटलहरूमा पनि बाजेले पैसा लिएको हुन्छ के अरे या कुनै धनीको बाजेले पैसा लियो बाजेले तपाईँको सघाउन नसकेर या बाबुआले पनि सघाउन उसले चुक्ता गर्न नसकेर तपाईँको नातिबाट सिधै उसले तपाईँको काम गराएर गराइरहेको हुन्छ बाल शोषण पनि छ त्यसरी तपाईँको खेतिहर मजदुरहरू पनि हुन्छन् जसलाई हलो जोत्ने पनि भन्नुहुन्छ भैँसी चराउने गाई गोरु चराउने भनीहरू तपाईँको हरुवा चरुवा भनेको यस्तै हो र यो समाजमा वास्तवमा देखिएको छ र त्यो समस्या निश्चित रूपमा एउटा समाजमा शोषणको रूपमा थियो अब अशिक्षितहरूलाई अनपढहरूलाई गरिब अब तपाईँको भागले त होइन राज्यले त्यस किसिमको सुविधा नदिएको कारणले गर्दा आर्थिक दृष्टिकोणले पनि पछाडि परेको सामाजिक दृष्टिकोणले के अरे शिक्षाको दृष्टिकोणले पनि पछाडि परेको त्यस्ता व्यक्तिहरू यस्ता किसिमको शोषणमा पर्दै आएको थियो र केही गाउँको ठुलाबडाहरू जमिनदारहरू र तपाईँको शोषक मनसा बोक्ने व्यक्तिहरूबाट यस किसिमको हुँदै आएको थियो तर यो निश्चित रूपमा समाजको एउटा ठुलो रोगको रूपमा छ यो समाज अहिलेको परिप्रेक्ष्यमा अहिलेको एक्कासी शताब्दीमा यस्तो किसिमको प्रथालाई हामीले कानुनले मात्रै होइन व्यवहारबाट पनि हामी हरेक व्यक्तिले यसलाई हटाउने र त्यस किसिमको कुप्रथालाई अन्त गर्नुपर्दछ किनभनेदेखि यो समाजको प्रगतिको लागि तपाईँको यो बाधक हो र जस्तो अब एक पैसाको तपाईँको के छ भनेदेखि अब थपेर जसलाई मिटर ब्याजीको रूपमा स्ट्यान्डर्ड भाषा हामी भन्दैछौँ र थपेर तपाईँको 10 रुपियाँ बनाउने ऊ गराउने अनावश्यक तमसु बनाउने त्यसमा गराउने त्यो निश्चित रूपमा त्यस समाजमा हट्नु पर्दछ र पहिलेभन्दा अहिले तपाईँको अलिकता कम भएको छ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बधुवा श्रम प्रथाको रूपमा विद्यमान रहेको हरुवा चरुवा प्रथा मुक्तिको घोषणा गर्नुभन्दा 6 वर्ष अघि नै मनरूप मण्डल शहीद नगर नगरपालिका दुईका ननुपट्टिका मनरूप मण्डल यो बधुवा श्रमबाट मुक्ति भइसकेका थिए यो हरुवा चरुवा प्रथा मुक्ति हुनुभन्दा 6 वर्ष पहिला नै मनरूप मण्डल मुक्ति भइसकेका थिए यो प्रथाबाट यो मुक्ति उनको रहर थिएन बाध्यता थियो ऊ एउटा स्थानीय मालिकका घरमा खेतबारीमा
विगत छ वर्षसम्म काम गरे र मालिकै साहुकै घर बनाउने क्रममा छानाबाट तल झार्दा खुट्टा भाँच्यो, खुट्टा क्र्याक्रुक भयो र त्यो उपचार गराउनका लागि उसले आफ्नो हिस्सामा रहेको 10 कठा समेत बेचेर उपचार गराए। तर मालिकले जसको घरमा खेतमा काम गरे 6 वर्षसम्म त्यसले सहयोग गरेनन्, एकपटक कल समेत पनि गरेनन्, कुन अवस्थामा बाँचिराख्नु भएको छ, कुन अवस्थामा हुनुहुन्छ त्यो समेत पनि सोधेनन्। अहिले के भन्नुहुन्छ? अहिले नानुपट्टी गाउँ धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को शहीद नगर नगरपालिका अन्तर्गत नै पर्दछ। यो तपाईँकै क्षेत्र हो? अहिले मेरै निर्वाचन क्षेत्र हो। यो घटना चाहिँ 2073 सालको निर्वाचन क्षेत्रको हो र मलाई थाहा छ, त्यो बेलामा मैले थाहा पाएको थिएँ, सुनेको थिएँ र अब त्यही कारणले गर्दा यस्ता यस्ता समस्याहरू हुँदो रहेछ र केन्द्र सरकारलाई थाहा भयो र केन्द्र सरकारमा बसेका व्यक्तिहरू पनि जनताकै अधिकारको लागि, स्वतन्त्रताको लागि र हरेक दृष्टिकोणले जनता चाहिँ समृद्ध होस् त्यसको लागि नै लडे र सङ्घर्ष गरेर आएको व्यक्तिहरू र त्यो कारणले गर्दा तपाईँको 2079 त्यो चाहिँ विधेयक पास भयो र सरकारले त्यो मन्त्री परिषदबाट निर्णय गरेर त्यसको अनुमोदनको कुरा गर्यो र त्यो जुन धनुपट्टिको कुरा गर्नुभएको छ त्यो बेलामा सुनेको थियो, त्यो दुःखदै थियो र त्यो अमानवीय जसको घरमा खेतबारी दुःखदै हो र त्यस्तो त्यसैलाई अमानवीय भन्छ। जसको घरमा काम गर्दै हुनुहुन्थ्यो, घरमा काम गरेकै बेलामा उहाँ घाइते हुनुभयो, अस्पतालमा पनि भर्ना भयो, आफ्नो आफूसित अब जति जग्गा थियो त्यो बेचेर उपचार पनि गराउनु भयो तर मालिक चाहे घरपट्टि जसमा काम गर्नुहुन्थ्यो त्यो व्यक्ति एकचोटि पनि फर्केर नआउनु, उहाँलाई तपाईँको जिज्ञासा नराख्नु, हेल्प नगरिदिनु, त्यो निश्चित रूपमा अमानवीय हो र त्यो राम्रो होइन। त्यस्तो किसिमको व्यवहार कुनै पनि व्यक्तिसित हामीले देखाउनु राम्रो होइन र मानवता राख्नुपर्दछ, सेवाको भाव राख्नुपर्दछ र शोषण गरेर मात्रै, निर्दयी भएर मात्रै कसैले तपाईँको समाजमा स्थापित हुन्छु, म धनी हुन्छु र समाजमा तपाईँको राम्रो गर्न सक्छु भन्ने कसैमा यदि भावना हुन्छ भने त्यो नराखे पनि हुन्छ, किन त्यसरी तपाईँको गरेर तपाईँको राम्रो हुँदैन र त्यो बेलामा कसरी अब के भयो त्यो डिटेलमा त मलाई थाहा भएन तर निश्चित रूपमा राम्रो भएन, त्यो जिज्ञासा गर्नु पर्थ्यो। त्यसै कारणले गर्दा त्यस्तै त्यस्तै कुराले गर्दा त ऐनहरू के अरे मन्त्री परिषदले निर्णय गरेको छ र त्यो राम्रो होइन, त्यो प्रथाबाट तपाईँको दिन प्रतिदिन चाहिँ गरिब चाहिँ गरिब हुँदै गएको छ, निमुखा चाहिँ दिन प्रतिदिन निमुखा हुँदै गएको छ, कुनै दृष्टिकोणले उसको प्रगति हुन सकिरहेको हुँदैन। अब 500 रुपियाँको कारणले गर्दा अब 2 पुस्ता 3 पुस्तासम्म बेचारा एकजनामा मात्रै तपाईँको ब्याजको ब्याज अब तपाईँको तिर्दै काम गर्दै गयो भने मान्छे त निश्चित रूपमा त्यो शोषण सेवा त केही हुन सक्दैन। त्यसकारण त्यस्तोलाई तपाईँको हामी सबैजना मिलेर कुनै सरकारको मात्रै कानुन त एउटामा हुन्छ, न्यायपालिका कार्यपालिका व्यवस्था छ तर मन्त्री परिषदबाट निर्णय हुँदैमा त्यसलाई तपाईँको कार्यान्वयन गर्ने लागू गर्ने निकायहरू जति पनि छ माथिदेखि तलसम्मको, अहिले 3 वटा सरकार छ, केन्द्रीय सरकार छन्, प्रदेश सरकार छन्, स्थानीय सरकार छन्, संविधान त तिनै सरकार आफ्नो आफ्नो हिसाबले स्वतन्त्र छन्, कसैको अधीनमा कोही छैन तर मानवताको कुरा कुन कुरालाई प्राथमिकतामा राख्नुपर्छ, कुन कुराले तपाईँको समाजमा के त भनेदेखि अब केही व्यक्तिहरू शोषण भइरहेको छ त्यसलाई उन्मुक्ति गर्ने र त्यसलाई तपाईँको पीडित व्यक्तिहरूको प्रगतिको लागि त्यस्ता किसिमको नीतिहरू पनि स्थानीय निकायले पनि त्यसलाई निगरानी गर्नुपर्दछ, बनाउनु पर्ने पर्दछ र प्रदेश सरकारले पनि गर्नुपर्छ, केन्द्रले पनि गर्नुपर्छ र हामी व्यक्ति व्यक्तिले पनि यो गलत हो, यस किसिमको काम गर्नु हुँदैन, यो मानवताको हितमा काम होइन, यो मानव विरोधी काम हो भन्ने भावना राखेर तपाईँको यसलाई हामी समाजबाट निर्मूल गर्न सक्छौँ र अन्त गर्न सक्छौँ। अहिले यी परिवारको आर्थिक अवस्था एकदम नाजुक छ, घरमा एउटा मात्रै कमाउने मान्छे थियो, त्यो थियो मनरूप मण्डल जुन अहिले एकदम
काम गर्न अयोग्य छन्, काम गर्न सक्दैनन्। अहिले सम्पूर्ण परिवारको भार चाहिँ परिवार आफ्नै श्रीमती शिव कुमारी देवीले उठाइरहेकी छिन्। अब चार छोरी छन्, जसमध्ये दुईजना छोरीको बिहे पनि भइसकेको अवस्था छ, दुईजनाको बाँकी छ। अब अहिले दाइजोको यति धेरै माग छ, होइन, यी परिवारले अब बाँकी दुई छोरीको कसरी बिहे गर्ने होला, जीविकोपार्जन कसरी चलाउने होला, जुन मेरो श्रीमान थियो एउटा कमाउने हर्ताकर्ता घरको एउटा मुख्य मान्छे जुन काम गर्न अयोग्य छन्, उहाँका निम्ति हजुरले के पहल गरिदिनुहुन्छ त्यो परिवारका यी परिवारका निम्ति? होइन, मनरूप मण्डलजी परिवारको निम्ति अहिले त जुन म एकचोटि म आफ्नो निवाससित गएर भेट्छु र मबाट हुने सहयोगहरू म चाहिँ आफ्नो तर्फबाट आफ्नो बलबुतामा भ्याए म उहाँलाई सहयोग गर्छु। यो त भयो व्यक्तिगत कुरा, र त्यस्ता परिवारलाई राज्यले पनि, केन्द्र सरकारले पनि, प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि यस्ता व्यक्तिहरूको डाटा राखेर पत्ता लगाएर यस्ता यस्ता व्यक्तिको परिचय पत्र बनाएर यस्ता यस्ता व्यक्तिलाई तपाईँको चाहिँ प्राथमिकता दिनुपर्दछ। यस्ता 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 व्यक्तिहरूकोलाई उद्धारको लागि, यिनको कल्याणको लागि, यिनको हितमा चाहिँ चाहिँ सहयोगको वातावरण उहाँले बनाइदिनुपर्छ, र त्यसको लागि म यो तिन तिन सरकारलाई पनि तपाईँकै टेलिभिजनको माध्यमबाट म आग्रह पनि गर्न चाहन्छु। मण्डलको जुन किसिमको विगतको इतिहास र उहाँसित जुन किसिमको घटना घट्यो र त्यो घटनाको कारणबाट आज उसको परिवार अलपत्र परेको छ, त्यसकारण सहयोग गरिदिनुपर्छ मानवताको नाताले। र अहिले त वास्तवमा भन्नुहुन्छ भनेदेखि समाजमा यो दहेज प्रथा एउटा र छुवाछुत प्रथा, संविधानले त यो कुरालाई अन्त गरेको छ, त्यसमा हामी आउँछौँ नै। र यो जुन हामीले हरवा चरवा प्रथाको कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ, जुन किसिमको यसले समस्या निम्त्याएको छ, हाम्रो नेपालको संविधानले पनि के बोलेको छ भन्दाखेरि, नेपालको संविधान 2072 धारा 29 अनुसार कुनै पनि व्यक्तिलाई दास, बाध्यकारी श्रमिक वा निजको इच्छा विपरीत काममा लगाउन नपाइने। अर्को धारा 33 के बोलेको छ भन्दाखेरि, प्रत्येक नागरिकलाई रोजगारीको अधिकार हुनेछ। धारा 34 पनि के बोलेको छ भने, प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको अधिकार हुनेछ। यतिसम्मको नेपालको संविधान 2072 व्यवस्था गरिदिँदा पनि किन अनुभूति गर्न सकेका छैन यी अधिकार संविधानले व्यवस्था गरिदिएका नागरिकहरूले? अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान हामीले प्राप्त गरेका छौँ, धेरै पहिलेदेखिको आम नागरिकको चाहना, राजनीति दलहरूको पनि चाहना, बुद्धिजीवीहरूको पनि चाहना, सञ्चार माध्यमहरूको पनि चाहना, र बलिदानी सङ्घर्षको पश्चात चाहिँ वर्तमान संविधान हामी प्राप्त गरेका छौँ। र यो संविधानको अनुसार दुईचोटि प्रतिनिधि सभाको निर्वाचन भएको छ, दुईचोटि प्रदेशको भएको छ, दुईचोटि स्थानीय निकायको भएको छ, र अहिले पनि प्रतिनिधि सभा जुन कायम छ, प्रदेश छ, यो दुईटै मिलाएर अहिले भन्नु न प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन भएको जम्मा 1.5-2 वर्ष भएको होला। र यो 1.5-2 वर्षमा 24-25 पटक केन्द्रदेखि प्रदेशसम्म तपाईँको सरकारहरू परिवर्तन भएको छ, र सरकारहरू परिवर्तन भएपछि त्यसैलाई भन्छ राजनीतिक अस्थिरता, र राजनीतिक अस्थिरता उत्पन्न भएपछि खालि सत्ताको खेलमा मात्रै राजनीतिक दलहरू लाग्ने गरेको छ, हटाउने र तपाईँको सल्लाहमा स्थापित हुने यही खेलमा छन्। मन्त्री परिवर्तन हुन्छ, मुख्यमन्त्री परिवर्तन हुन्छ, प्रधानमन्त्री परिवर्तन हुन्छ, र त्यसपछि तलको निकायहरू पनि भिन्छ, ब्युरोक्रेटहरू परिवर्तन हुन्छन्, स्थानीय निकाय पनि प्रभावित हुन्छ। त्यसकारण मैले के यहाँलाई भन्न खोजेको, यी कुराहरू जुन पास भएको छ संविधानमा जुन उल्लेख छ व्यवस्था गरी होइन होइन संविधान सभाबाट जुन पास भएका कुराहरू छ,
यो कुराहरूतिर तिनटै निकायहरू गम्भीरतापूर्वक र यो निकाय यसलाई लागू गर्ने निकायहरू जनतासम्म तपाईँको पुर्याउने निकायहरू मात्र प्रधानमन्त्रीले त पुगाउँदैन या कुनै एकजना मन्त्रीले त पुगाउँदैन त्यसको तलदेखि माथि जस्तै हजुरको तपाईँको तपाईँको टिभीको अब यहाँ बोलिरहेको छु सबै देशभरि तपाईँको सञ्चार गइरहेको छ त्यसको सबै ठाउँमा ऊ छ जोडिएको छ तार त्यसै गरी त तपाईँको केन्द्र संविधानमा जुन कुराहरू छ त्यो कुराहरू लागू गर्नको लागि विभिन्न निकायहरू छ र त्यो निकायहरू राजनीतिक अस्थिरताको कारणले गर्दा सक्रियता देखाएको छैन जस्तो मलाई लागिरहेको छ र त्यो सबको कारणले गर्दा यी समस्याहरू संविधानमा उल्लेख हुँदा हुँदै पनि महिलाको दलितको पिछडिएका वर्गको के अरे रोजगार मतलब श्रम बाल श्रमिकहरूको छुवाछुतहरूको सबैको बारेमा छ तर कागजमा त छ तर त्यसको कारण कमजोर पक्ष कमजोर छ र त्यो पासिङ सिस्टम हो केन्द्रमा जुन संविधान छ त्यसले त वास्तवमा सबैले लागू गरिदिनुमा त्यसको अभाव छ र त्यसलाई हामी लाग्छ वास्तवमा यसले चाहिँ लागू यसलाई लागू गर्नुपर्छ र यो समाजको हितको लागि हो र जुन लक्षित समुदाय छ लक्षित वर्ग छ त्यसको हितको लागि हो त्यस कारणले गर्दा यसलाई हामी सबैले जो नेतृत्वकर्ता छौँ जो जिम्मेवारीमा छौँ त्यो सबै जिम्मेवारी निकाले मात्रै एउटा कुरालाई मात्रै प्राथमिकता दिएर मात्रै हुँदैन कि समग्र क्षेत्रलाई हामीले एउटा समानुपातिक ढङ्गले हामी ध्यान दियौँ भने मात्रै संविधानको सफलता प्राप्त गरेको आम जनताले अनुभूति प्राप्त गर्न सक्दछ होइन भने अब त्यो सम्पूर्ण कुराहरू त थाहा हुँदैन तर शोषित भइरहेको हुन्छ जनताले तपाईँको अब पीडामा पढिरहेको हुन्छ त्यस कारणले हामीले निश्चित रूपमा यसलाई गर्नेतिर गर्नुपर्छ र त्यो राजनीतिक अस्थिरता पनि हो स्थानीय निकायहरू अहिले जनप्रतिनिधिहरू छन् अब जनप्रतिनिधिहरू पनि मेन मेन कामको मात्रै तपाईँको यतातिर ध्यान दिइरहेको हुन्छन् प्रदेश सरकारहरू मेन मेन कामको मात्रै ध्यान दिइरहेको हुन्छन् मन्त्री कसरी बन्ने या तपाईँको यो कामहरू मत बाटो या अन्य अन्य कामहरूको तर यी कामहरू मेन जुन का व्यक्ति कहाँ तपाईँको शोषित भइरहेको छ व्यक्ति कहाँ कुन व्यक्ति पीडामा परेको छ को तपाईँको के छ भनेदेखि कसको बासको व्यवस्था छैन कसको तपाईँको छोरीलाई अब भनौँ न एउटा राम्रो शिक्षा दिनको लागि उसको त आर्थिक सामर्थ्य छैन स्कुल पढाउनको लागि आर्थिक सामर्थ्य छैन या अथवा तपाईँको के छ भनेदेखि अब कसले वास्तवमा हरवा चरवाको शिकार भएको छ त्यो त सबै मिलेर हामी सबै निकायले त पत्ता लगाउनु पर्यो नि यो त्यस किसिमको जानकारी राख्नु पर्यो नि त्यसको अभाव छ त्यो गर्नुपर्छ हामीले हाम्रो अर्को समस्याको रूपमा नेपाली समाजमा विद्यमान रहेको दाइजो प्रथा अहिले दाइजो प्रथा नेपाली समाजमा बढ्दो क्रममा छ दाइजोको माग बढ्दो क्रममा छ जसको कारणले गर्दा आर्थिक विपन्न परिवार दाइजोको बढ्दो मागले आफ्नो जवान भइसकेको छोरीको बिहे गर्न सकिरहेको छैन भएको एक कठा दुई कठा जग्गा पनि बेच्न बाध्य छन् र त्यो परिवार सधैँ ऋणमा डुब्छ समस्यामा पर्छन् आत्महत्याको दुरुत्साहन पनि गर्छन् अब यी समस्यालाई अहिलेसम्म हाम्रो देशमा तिन तहको सरकार छ तिनै तहको सरकारले कुनै पनि पहल गरेको छैन कुनै पनि यसमा बहसको विषय बनाएको छैन यसलाई कसरी समाधान गर्ने होला यसलाई कसरी अन्त्य गर्ने होला कुनै पनि निकायको यसमा ध्यान गएको छैन के भन्नुहुन्छ यो दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति तिनै तहको सरकारले के गर्नुपर्ने हुन्छ हामी पत्रकारले अरू नागरिक समाजका अगुवाका व्यक्तित्वहरूले होइन अरू व्यक्तिहरूले के गर्नुपर्ने हुन्छ कि यो दाइजो प्रथा जुन बढ्दो क्रममा छ यसले जुन किसिमको समस्या निम्त्याएको छ कसरी अन्त्य गर्ने होला अब यसमा त म के भन्न चाहन्छु मेरो व्यक्तिगत विचार कि देश या समाज कानुनले मात्रै चल्दैन कानुन त सबभन्दा निश्चित रूपमा कानुनको परिधिभित्र रहेर सबैले अगाडि बढ्नुपर्दछ र यो समाजमा देखिएका
समस्याहरूलाई नै संविधानमा तपाईँको यो कुराको व्यवस्था गरेको छ. समस्या नभएको भए संविधानमा यो कुराको उल्लेख त हुन्थेन. समस्या थियो, त्यो समस्यालाई स्वीकार गरेर संविधानमा वर्जित गरेको छ, उल्लेख गरेको छ. र संविधान भनेपछि निर्जीव हो अथवा जीव पनि हो. जसरी रामायण बोल्छ पनि बोल्दैन पनि, मान्नुहुन्छ भने बोल्छ, मान्नुहुन्न भने बोल्दैन. त्यसै गरी संविधान हो. संविधान भन्नुहुन्छ भनेदेखि त्यो किताब हो, त्यो सबै कुरा त्यसमा उल्लेख छ. पढ्नुहुन्छ भने, मान्नुहुन्छ भने, मान्नुहुन्न भने केही पनि छैन. त्यसै कारण संविधानमा त वास्तवमा त्यसैको लागि व्यवस्था गरेको छ. त्रैवटा त भयो, वास्तवमा तिनवटा निकाय छ. तिनवटा निकायमा जनप्रतिनिधिहरू सबै ठाउँमा पर्याप्त छन् र त्यही समस्याहरू समाधानको लागि तिन तहको सरकारको पनि व्यवस्था संविधानले गरेको छ. संहिता आएको छ, किन्नजीको सरकार, जनताको सरकार, ठाउँको सरकार, सब समस्या उसलाई थाहा हुन्छ र कानुनलाई चाहिँ लागू गराउन सजिलो पनि हुन्छ भनेर. राजा त्यसको अभाव भएको छ, त्यसको मूल कारण राजनीतिक अस्थिरता. र अर्को कुरा, संविधानका कुराहरू लागू कसले गरिदिन्छ र हामी सबै मिलेर लागू. एक त निश्चित रूपमा जो राज्यको पैसा खाएर सरकारको तपाईँको जनताबाट उठेको करहरूको पैसा जसले खाइरहनु भएको छ, हामी मतलब जो पनि त्यसले तपाईँको इमान्दारीपूर्वक त्यो कुरालाई तपाईँको लागू गर्नेतिर जानु पर्यो. अर्को कुरा, सूचना पनि समाजले दिनुपर्दछ. जनप्रतिनिधिहरूले, स्थानीय निकायले, प्रदेश सरकारले त्यस किसिमको चेतनामूलक कार्यक्रमहरू पनि समाजमा विस्तार गर्नुपर्दछ, जगाउने कामहरू गर्नुपर्दछ. तर त्यो नभएर के भइरहेको छ? ठिकै छ, पुल पनि चाहिन्छ, बाटो पनि चाहिन्छ, ग्रेभल पनि चाहिन्छ, सामाजिक मन्दिर पनि चाहिन्छ, तर समाजमा जुन देखेका विकृति छ, त्यो विसङ्गति छ. जबसम्म त्यो विकृति र विसङ्गतिको पुवाल बन्द हुँदैन, तबसम्म समाज हरेक दृष्टिकोणले अगाडि प्रगति गर्न सक्दैन. यो कुरो हामी सबैले बुझ्नु पर्दछ. समाजमा तपाईँको मात्रै के अरे एउटा विद्यालय बनाएर मात्रै त हुँदैन, कमजोरी कहाँ छ? र अर्को कुरा, यो व्यवहारिक कुरामा के भइरहेको छ? अब अहिले डाइरेक्ट लेनदेनको तपाईँको अलिकता कम भएको छ. अब व्यक्तिको पहिला तपाईँको 10 केटा पक्षबाट जान्थ्यो, केटीको दरवाजामा जान्थ्यो, एक मिनट भन्नु न. त्यस किसिमको आम्ने सामने यति लाख, यति हजार, यति सोना लिन्छु भन्ने छलफल हुन्थ्यो. आजकल संविधानमा उल्लेख भइसकेपछि अब एक एकजनामा मात्रै हुन्छ. अब त्यो मेल सबै कुरा हुन्छ, डिलिङ हुन्छ, तर इन्डाइरेक्ट त सबैको सामनेमा भइरहेको छैन. तर दहेज प्रथा छ, उसलाई पनि सोध्नुभयो भने दहेज प्रथा छैन, मैले दहेज दिएको छैन भन्छ. केटा पक्षले पनि दहेज लिएको छैन भन्छ, केटी पक्षले पनि दहेज दिएको छैन भन्छ, कानुनको डरले. तर लिइ पनि रहेको छ, दिइ पनि रहेको छ, भित्रै भित्रभित्र त्यो कोठामा. र विभिन्न त्यसको दहेजको पनि विभिन्न रूप छ, अर्कै अर्कै समय यताउति. त्यस कारण र अहिले मैले शिक्षाको जुन अहिले भनौँ न हजुरको डक्टरी क्षेत्रमा उल्लेख्य सङ्ख्यामा वृद्धि भएको छ, इन्जिनियरिङ क्षेत्रमा उल्लेख्य सङ्ख्यामा वृद्धि भएको छ, तपाईँको वकालतीमा उल्लेख्य वृद्धि भएको छ, सञ्चारमा त्यत्तिकै भएको छ, हरेक क्षेत्रमा त्यत्तिकै वृद्धि भएको छ. हामी व्यक्ति व्यक्तिले पनि, पढे लेखाका व्यक्तिहरू पनि पूर्ण रूपले यो भावनाबाट चाहिँ मुक्त हुनुभएको छैन. जति धेरै पढाइ उति धेरै नै दाइजोमा छ, अहिले कम भएको छ. 100% सबै यस्तै छ भन्ने कुरो छैन, तर अहिले वास्तवमा के छ भनेदेखि निश्चित रूपमा एउटा हजुरको तपाईँको जति केटा एजुकेटेड हुनुहुन्छ, पढे लेखेको हुन्छन् पुरुष, त्यत्तिकै पढे लेखेको महिला पनि हुन्छन् दिदीबहिनी, तर त्यसमा पनि तपाईँको दाइजोको माग, त्योमा डिमान्ड भइरहेको हुन्छ. सुन्दैछु, आम्ने सामनेवाला कुरा भइरहेको छैन,
कसैले भनेपछि इजुकेटेड व्यक्तिले पनि लिइराखेको छ भने के गर्न चाहिँ भन्ने हुन्छ होला। त्यसकारण उहाँहरूले पनि यो गलत कुरा हो, गलत कुरा हो, यो लिनु हुँदैन। अनि नै तपाईँको संविधानको पनि रक्षा हुन्छ, अनि नै तपाईँको समाजको पनि विकास हुन्छ। हस्, समय दिनुभयो, धन्यवाद। यहाँले पनि मलाई दुई शब्द जुन राख्ने अवसर दिनुभयो त्यसको लागि, यहाँको अब आवाज कार्यक्रमको माध्यमबाट जुन दुई शब्द राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेसर नमस्ते। नमस्ते। यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मेसर साहब, हाम्रो नेपाली समाजमा अहिले दाइजोको यति धेरै माग छ। पहिला घडी, साइकल, रेडियो होइन, ओढ्ने ओछ्याउन लिएर बिहे गरिन्थ्यो। अहिले चाहिँ मोटरसाइकलमा तेल हाल्न हैसियत नभएका, त्यो चलाउन सिप नभएका, त्यो घरमा राख्न ठाउँ नभएकाहरूले पनि अहिले दाइजोमा बाइक माग्न थालेछन् होइन। अहिले दाइजोको यति धेरै माग बढेको छ कि आर्थिक विपन्न परिवार पनि यसको मारमा छन्, जसको कारणले गर्दा समयमा छोरीको बिहे गर्न सकिरहेको छैन, भएको एक कठा जग्गा बेच्न बाध्य छन्। हजुरको धारणा के छ? वास्तवमा यो खास गरेर भारतको केही भागहरूमा, केही राज्यहरूमा र नेपालका खास गरेर मधेसका भूभागहरूमा यो दाइजो प्रथा वास्तवमा विगत वर्षौँदेखि चलिआएको प्रथा हो र यसमा हाम्रो राज्यले एउटा कानुन पनि निर्माण गर्यो। 2033 एउटा कानुन निर्माण बनाएको थियो, त्यसमा बढीमा 10,000 दाइजो दिन मिल्छ, त्योभन्दा बढी दिएको भने जफत हुने र 15 त्यस्तो प्रमाणित भएको व्यक्तिले 15 सजाय र केही जरिवाना 10-12,000 कति जरिवाना पनि रहेको थियो कानुन अनुसार। अब दाइजोको कुरा गर्नुहुन्छ भने यो खास गरेर केटी पक्षले केटा पक्षलाई सुरुमा जब बिहेबारीको चाहिँ लगन गाँठो जुराउने बेलामा यसलाई अलिकति हाम्रो समाजमा के छ भने एउटा ट्रेडिसनल परम्पराको रूपमा यसलाई देखिएको छ, एउटा होडबाजी पनि देखिएको छ। होडबाजी कस्तो होडबाजी भने अब फलानुको छोरोले इन्जिनियर पढ्यो भने उसलाई 20 दाइजो पायो भने, मेरो छोराले डक्टर पढेको छ मैले त 40 लिनु पर्दछ भने एउटा मानसिकता, एउटा ग्रस्त मानसिकता हाम्रो समाजमा देखा परेको छ र त्यो मानसिकताबाट ग्रसित भएर यहाँ जबकि दुइटै पक्ष अब मिलोमतो छ भने कानुनले पनि के गर्न सक्ला र भयो। कानुनले त उजुरी आउनु पर्यो, एक पक्षबाट उजुरी आउनु पर्यो। अब दुइटै पक्ष मिलेको छ, दुइटै पक्षको सहमतिमा लिएको छ, सहमतिमा भइरहेको कुरामा हाम्रो राज्यले पनि उसलाई एउटा कानुन त उसलाई एउटा परिधिभित्र राख्न गाह्रो भइरहेको अवस्था छ। यो खास गरेर यसलाई अब यो परम्परा मलाई लाग्छ एउटा भयावह रूपमा अहिले चाहिँ यसले गर्दाखेरि दाइजो प्रथाले गर्दा कति आत्महत्या हुने, कतिलाई महिला हिंसादेखि लिएर घरबाट निकाल जिउँदै जलाउने मानसिक यातना दिने, यस्ता शारीरिक मानसिक यातनाहरू दिने, यस्ता किसिमको कार्यहरू वास्तवमा एउटा महिलामाथि एउटा शोषण हाम्रो समाजमा भइरहेको अवस्था कतै कतै देखा परेका छन्। अब सबै ठाउँमा छैनन् तर छिटपुट घटनाहरू हामीले पनि सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ र यसलाई हामीले एउटा कानुनबाट मात्रै यसलाई यस समस्यालाई कानुनबाटै मात्रै हामीले समाधान गर्न खोज्यौँ भने पछिल्लो समयमा बनेको मुलुकी अपराध संहिता 2074 समेत यसलाई वर्जित गरेको छ। एकदम बिहे लिने र दिने व्यक्तिले दाइजो लिनु र दिनु हुँदैन। हाम्रो 2074 संविधानमा पनि यो व्यवस्था छ, तर संविधानले व्यवस्था गर्दैमा चाहिँ यो कुरा अन्त हुने चाहिँ खोइ त अहिले निर्माण भएको संविधान त पहिलादेखि व्यवस्था भएको 74 भएको, हामी 81 गइरहेका छौँ, झन्झन यो बढ्दै गइरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि जनचेतनाको खाँचो छ।
जबसम्म मेन्टलिटी रूपमा यो दाइजो चाहिँ अपराध हो यस्तो कार्य गर्नु हुँदैन, जबसम्म मानसिकता रूपमा मान्छे परिपक्व मेच्योरिट हुँदैन तबसम्म यसलाई कानुन बनाएर पनि मलाई लाग्छ छेक्न रोक्न सकिँदैन। त्यही भएर जनतालाई बुझाउनु पर्दछ र यसको लागि शिक्षा आवश्यक छ। अब शिक्षा आवश्यक भए पनि शिक्षित व्यक्तिहरूबाट यस्तो कार्यहरू फेरि भइरहेको अवस्था छ। एउटा हामीले सुनेका थियौँ कुन डक्टरै थियो होइन, ऊ माथि उजुरी भएर कता कता के भएर एउटा केस सुन्नुभएको थियो होइन, एउटा प्रमुख पात्र हुन् होइन, प्रतिनिधि पात्र हुन्, त्यस्ता अनेकौँ कयौँ पात्र छन्। मैले भन्न खोजेको अब शिक्षित भन्दा पनि यसलाई यो दहेज चाहिँ लिनु हुँदैन र दहेज दिनु हुँदैन भने मेन्टलिटी एउटा समाजमा हुनु जरुरी छ। सामाजिक रूपमा जबसम्म हुँदैन त यसले शिक्षाले पनि रोक्न सक्दैन, किनभने धेरै शिक्षा आर्जन गरेको व्यक्ति पनि यो के अरे दहेज लिनुपर्छ अझै लिनुपर्छ भने एउटा मेन्टलिटी रेडी गरेको हुन्छ। र दहेज दिने व्यक्ति पनि अब यस्तो छ समाजमा के छ भने दहेज दिने व्यक्ति पनि छोरीलाई कसरी राम्रो होस्, राम्रोसँग सुखमय जीवनयापन होस्, एउटा विलासतको रूपमा हाम्रो छोरी के अरे त्यहाँ जीवनयापन गरोस् भने उद्देश्यको साथ पनि दहेज दिने मान्छेहरू व्याप्त छन् समाजमा। यसलाई प्रोत्साहन गर्ने भन्दा पनि निरुत्साहित गर्ने व्यक्तिहरूको जमात हुनुपर्छ। त्यहाँ प्रोत्साहित गर्ने व्यक्तिहरूको अलिक बढी जमात देखियो कि प्रोत्साहन गर्ने अझै लिनुपर्छ है, ऐ भएन यो अझै थप्नुपर्छ भने यस्तो जमात त्यहाँ बढी देखियो। त्यहाँ निरुत्साहित गर्ने यदि त्यस्तै व्यक्तिहरू निरुत्साहित यो लिनु हुँदैन यो इलिगल हो हामी जाँदैनौँ त्यो बिहेमा दहेज लिएको बिहेमा हामी त्यहाँ जाँदैनौँ। एउटा हामी पनि अब स्थानीय सरकारको एउटा प्रमुख भइसकेपछि हामी पनि अब दहेज त्यहाँ धेरै भइरहेको दहेजको कुराहरू सुन्नमा आयो भने त्यस्तो बिहेलाई हामीले बहिष्कार गरिदिनुपर्छ। सामाजिक बहिष्कार गरिदियो भने समाजले बहिष्कार गरिदियो भने त्यो बिहेमा अब जन्तीलाई खुवाउने पुऱ्याउने स्वागत गर्नेदेखि त्यहाँ गइदिएन भने मान्छेहरू गइदिएन भने ओ अनि बल्ल सोच्न बाध्य हुन्छ कि अब यो दहेज प्रथा हामी गर्नु हुँदैन थियो, हाम्रो हामीले सामाजिक एउटा ऊ गर्यो सामाजिक अवहेलना गर्यो यो चाहिँ वास्तवमा ठिक रहेनछ है भन्ने कुरा बल्ल बिस्तारै बिस्तारै यसलाई परिवर्तन बिहेभियर परिवर्तन हुँदै जान्छ र यो कुराको बिस्तारै बिस्तारै तुरुन्तै अन्त गर्न त सकिँदैन यसलाई। तर यो एउटा अभियान चलाएर दहेजको दहेज प्रथालाई बहिष्कार गर्ने एउटा अभियान चलाएर हामी अन्त गर्न सक्छौँ। तर हाम्रो समाजमा उल्टो छ, उल्टो के छ भने अब प्रेम विवाह गरेर ल्यायो उसलाई बहिष्कार गरिदिने, एक्सेप्टै नगर्ने, एक्सेप्ट नगर्ने, ठिक उल्टो परम्परा छ यसले हामीलाई। भनेपछि दाइजो प्रथालाई रोक्नका लागि एउटा दाइजो लिने दिने व्यक्तिलाई सामाजिक बहिष्कार गर्ने अभियान चलाउनु, एउटा लभ म्यारेज खास यो माघी विवाहलाई मेरो विचारमा माघी विवाह कम गरेर यो प्रेम विवाहलाई हाम्रो समाजले स्वीकार गर्नु पर्यो, बढाउनु पर्यो भने स्वीकार गर्ने सक्यो, स्वीकार गर्नु प्रेम विवाहलाई स्वीकार गर्यो भने हाम्रो समाजले स्वीकार गर्यो भने अब एउटा ठुलो धना दिएको छोरी एउटा गरिबको अथवा अन्य कास्ट अदर कास्टको सँग गयो भने त्यहाँ स्वीकार्ने स्थिति हुन्छ, गरिबसँग गयो भने स्वीकार्ने स्थिति छैन। आफ्नै कास्ट हुँदा पनि गरिबसँग गयो भने के भने त्यो वर्ग मिलेन, एउटा वर्गीय समस्या छ, वर्गीय जटिलता भन्छ यसलाई, वर्गीय जटिलता छ। अर्को कुरा के छ भने अर्को कास्टसँग गइदियो भने फेरि धनी धनी भयो भने अर्को कास्टसँग पनि मिल्दो रहेछ। हेर्नुहोस् हाम्रो समाज पुँजीवादी समाज धनीसँग गयो भने मिल्दो रहेछ, एक्सेप्ट गर्छ, एक्सेप्ट बिस्तारै बिस्तारै एक्सेप्ट हुन्छ। तर गरिबसँग गयो भने झन् एक्सेप्ट गर्दैन हाम्रो समाज। अनि अर्को कुरा हामी वस्तुवाद वैज्ञानिकवादमा हामी 21 औं शताब्दीमा गइसकेपछि यथार्थ वस्तुवाद र विज्ञानलाई त हामीले स्वीकार गर्न सक्नु पर्दछ नि, त्यो स्वीकार गर्न नसकेको कारण पनि यो दाइजो प्रथा आएको हो कि समस्या। त्यो छोरी जुन आफ्नो इच्छाले चाहनाले रोजाइमा जे रोजाइमा पऱ्यो भने त्यो रोजाइ यदि गर्न दियो भने मलाई लाग्छ अब 40-50 लाख त खर्च गर्नु परेन नि, उसले त रोजे अनुसार त अब खोजे अनुसार त दहेजमुक्त त्यही दहेजमुक्त भइहाल्यो नि, दहेज लाग्दैन नि सिधा कुरा हो। तर हाम्रो समाज सबै क्वेसनको एउटै उदाहरण छ, हाम्रो समाजले प्रेम विवाहलाई एक्सेप्ट गरिदिनु पर्यो, एक्सेप्ट पूर्ण रूपमा एक्सेप्ट गरिदियो भने यो आफै हराएर जान्छ, धेरै कानुनहरू बनाउनै पर्दैन। हस् समय दिनुभयो, धन्यवाद। हस् त तपाईँलाई पनि र स्पेस 4K टेलिभिजन सम्पूर्ण युनिटलाई म
बलानबिल गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, देशमा अहिले तीन तहको सरकार छ। तिनै तहको सरकारले अब दाइजो र हरुवा चरुवा जस्ता कुप्रथालाई अन्त्य गर्न ठोस कदम चाल्नुपर्ने समय आएको छ र अहिलेका युवाहरूले पनि आफ्ना ठाउँमा भएका यस्ता विकृति विसङ्गति विरुद्ध सशक्त आवाज उठाउनुपर्ने समय पनि आएको छ। आउनुहोस्, दाइजो प्रथा र हरुवा चरुवा जस्तो कुप्रथालाई अन्त्य गरी न्याय र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।